डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत बचत गर्ने माने एकदम राम्रो हो बुझेस्, त्यही भएर बचत गर्न सुरु गरे। अबदेखि के गर्नु पर्यो भने नि, म नभएको बेलामा तैँले मेरो बचत गरिदे, त नभएको बेलामा तेरो र मेरो म एक्लैले बचत गरिदिन्छु बुझेस्। भइहाल्छ नि। आजदेखि ज्याक्सनलाई भेट्नलाई खायाको कथा पनि सक्यो। भोलिदेखि के यो पारेर भेट्न आउने होला? एकचोटि ज्याक्सनलाई कल गर्नु पर्यो। खैहाले त पोखरेली डनको फोन रहेछ। पोखरेली डन भन्नुहोस्। झन्नै कुरा खुस्केन आज, भोलिदेखि के न्यू पारेर भेट्न आऊ। तेरी टेन्सन लिनै पर्दैन नि पोखरेली डनजी, के टेन्सन लिनु भएको, सबै दिमागको खेल त हो नि। हेर्नुहोस्, तपाईँलाई थाहा छ, इन्डियाले आइडिया बनाएको होइन, आइडियाले इन्डिया बनाएको। आइडिया लगाउला नि। ल ल हेत्तेरी डनजी, तपाईँ आफ्नो काम गर्दै जानुहोस् न, सेटिङ मिलाउँला नि, नो टेन्सन। हुन्छ ज्याक, हुन्छ। ल ल पोखरेल डनजी, म अहिले मिटिङमा छु, पछि कल गर्छु है त। ओके, बाई बाई। ज्याक, जाडो पनि कस्तो पर्यो यार आजकल। जाडो बढे पनि जाडोको एउटा फाइदा छ नि। फाइदा रे? के फाइदा? गर्मी हुँदैन क्या। तँलाई कुरा गर्नु त कसले सिकाउँछ यार। सुन त, चावेलसम्म जानुपर्ने थियो, जानै सकिरहेको छैन यार। मान्छे चन्द्रमामा पुगिसक्यो, ऊ चावेल पुग्न सकेको छैन। तैँले पनि गरेर खाँदैनस्। गरेर खाँदैनस् रे। एउटा कुरा याद राख ज्याक, माइकल ज्याक्सनले कहिले पनि गरेर खाँदैन, खाएर गर्छ, गराएर खान्छ। यति कुरा चाहिँ दिमागमा राख। म छु भनी भरोसा। इन्सपेक्टरले के नाप्दो रहेछ, म पनि हेरौँ। म त्यो मुला हुँ जुन मुला खाइस भने कहाँ कहाँबाट धुवा आउँछ त्यसपछि थाहा पाउनेछ। त यहाँको दादा होस्, मैले सोधेको जवाब दे, त यहाँको दादा होस्। तैँले त्यो आमालाई किन धम्की दिस्? इन्सपेक्टर साहब, त्यो हाम्रो आन्तरिक मामला हो, तपाईँ बिचमा नआउनु होला। ठिक छ, म साइडमा आइदिएँ, त्यो तेरो पर्सनल कुरा होला, तर मेरो पनि यो सरकारी ड्युटी हो। त्यस कारण सुन, त जस्तो डरलाग्दो मान्छेसँग यहाँ म कुरा गर्दिनँ, तँसँग म सिधै चौकीमा कुरा आउँछु। मेरो पनि पावर छ, तेरो पावरको भई कुरा गरौँ। साइले र मैले पहिला गएछन् गाउँघर नै सुन्ने पारेर, हामीलाई झुक्कै भागेछन् बो बाजेको नाकै काटेर। होइन, तैँले कस्तो गीत गाएको भन्दा? कस्तो के भयो अब? साइली र माइली पहिला गएछन् रे। अब के साइला र साइली पहिला जान्छन् कि माइला र माइली पहिला जान्छन्? होइन, यो केटी केटी पहिला गएको थाहा छैन त अहिलेसम्म। मलाई के सोच्छस्? जानु त्यो गीत गाउने मान्छे त्यो उदित नारायण झा र मधु छेत्री हो क्या रे। मधु छेत्री त अमेरिकामा छ, उदित नारायण झा बम्बईमा छ, नजिक बम्बई पर्छ, त्यसलाई सोधेर आइन्छ। मलाई नसोध, गीत राम्रो गीत गाइरहेको छु, खोट लगाउँदो हो, त गाउन सक्छस? म्याक, त गीत पनि मिठै गाउँछ, स्वर पनि राम्रै छ,
तर रेडियो नेपालको स्वर परीक्षामा सात सातचोटि चाहिँ किन फेल भयो? रेडियो नेपालमा आफ्नो मान्छे नभएर, अब रेडियो नेपालमा आफ्नो मान्छे कोही छैन, यो देशमा योग्यताको कदर त हुँदै हुँदैन। अब आफ्नो र आफन्तले मात्रै मौका दिन्छन्, आफ्नो कोही छैन त्यहाँ, अनि कहाँबाट हुन्छ? आज घरमा पनि कोही छैन, ज्याक्सनलाई फोन गरेर मिटिङ नाउँ भन्नु पऱ्यो क्यारे, फोन गर्नु पऱ्यो। पोखरेली डलको फोन कति आउँछ तलाई? पोखरेली डलको फोन म उठाउँदै होइन, यो पोखरेले डलले पनि वाक्कै पारिसक्यो भने कति फोन गर्न सके? मलाई त इन्क्वायरी नै खान्छ नि। त्यो कार्टुन माइकल ज्याक्सन, ए त्यो तेरो पावर को खोले पावर होला भनेको त माइकल ज्याक्सन। ए सुन, तँलाई मैले मात्र एक हप्तासम्म थोन होला भनेर सोचेको थिएँ, अब गइस खेर, यो एक महिनासम्म गयो खेर, कोको नै पावर भनेको त माइकल ज्याक्सन। ए मामा घर आएको छस्, अलिअलि त रमाइलो गर्नै पऱ्यो, हिँड म तँलाई भनेर आउँछु, हिँड्न हिँड। प्लान के छ? प्लान त खास केही छैन, किन होइन, यसो फुर्सद भयो भने म एक दुईवटा डरहरूलाई भेटेर आउँछु नि त। पर्दैन यार, अब फोन आयो भने गइहाल्नुपर्छ, हामी त समाजसेवी परेन हौ, के भन्न सकिन्छ र यार? म आइहाल्छु नि त, त्यो नजाने यार, आज एक दिन नजाने, मलाई अलिक प्रेसर हाई होला जस्तो भइरहेको छ क्या, मलाई त्यो जरुरी हुन्छ, त्यो बस्न। तेरो प्रेसर पनि जहिले पनि हाई हुँदो रहेछ, अब नाम माइकलबाट चेन्ज गरेर प्रेसर हाई भनेर राख्नुपर्ने भयो अब। तेरो पनि त जहिले पनि प्रेसर लो हुन्छ नि, तेरो नाम पनि ज्याक्सन हटाएर प्रेसर लो भनेर राख, कति न अर्काले नाम राख्न जान्दो। मिष्ठान्न भोजन ज्याक, त्यो राशि के अरे? चौरासी, चौरासी तिरासी पछिको चौरासी, किसिम नाउँ साँचो कुरा गर्न, के राशि तेरो? नवलको राशि, शोक नगर त यार, साँचो कुरा भन्नु भन्दैछ, राशि पढिरहेछु यहाँ, भन्छ त्यो राशि पढ्छ। हेर त कुरै बुझ्दैनस्, रेडियो एफएम टिभी अनलाइन यी सबैमा आउने राशि सबै बासी, पन्नीसँग एक महिना जतिको राशि फल्लिन्छन् अनि एक वर्षसम्म हालेर पठाइदिन्छन् उनी, कहाँ हुन्छ त्यस्तो? ल विश्वासै गर्दैन यसले, तैँले आजको दसवटा पत्रिका हेर, दसवटा एफएम सुन होइन, सबमा राशि छुट्टा छुट्टै हुन्छ, हो कि नि तैँ भन्दा त्यो त हो, अनि एकै दिनको राशि पनि छुट्टा छुट्टै हुन्छ त, हामी त्यही हेरेर विश्वास गरेर आउँछौँ। अब तेरो आज राशिमा के अरे, मिष्टान्न भोजन लेखाएन, अहिलेसम्म केही खान पाएछ? आफै बुझ न, भए पनि तेरो राशि के हो भन्न, तेरो राशिमा के लेखाएर रहेछ म यसमा हेरेर भनिदिन्छु। त्यहाँ हेर कुन राशिमा प्रियजन भेट लेखाएको छ त्यही राशि मेरो, त आफै भन्दा कुन राशि रहेछ? के भन्छ यो राशि भन्नु भने सत्र थरी कुरा गर्छ, खुरुक्क भन्न के राशि हो त? ल ल, पहिला कुम्भ राशि थियो, अहिले मेष राशि।
ढुक्क साल पहिला कुम्भ अहिले मेषले हो त पहिला कुम्भ राशि थियो कहिले राम्रो नभन्ने अनि पछि पण्डितलाई बोलाएर शान्तिनो पूजा लगाइदिएर अहिले राशि चेन्ज गरे आनन्द भएको फेरि कुम्भ राशि खोल्न पनि टाइम लाग्ने कता कता हुन्छ कता कता अहिले मेष राशि सुरुमै टक्क भेटिन्छ समयको पनि बचत भएको छ नचाहिँदो कुरा गर्छ पहिला मिथुन राशि अहिले कन्या राशि होला भन्न केटीहरूको लाइन हुन्छ तँलाई राशि पनि त्यसो हुन्छ कहीँ सबैले कुरा गर्नुपर्छ राशि पनि चेन्ज गर्नु मिल्छ कहीँ मुहारानमा राखेको नाम अहिले सबले चेन्ज गर्छन् त्यसरी नाम चेन्ज भयो भने राशि चेन्ज हुँदैन नाम त नुहारानको नाम छुट्टै बोलाउने नाम छुट्टै हुन्छ नि त यार अब राशि पनि त नुहारानको छुट्टै बोलाउने छुट्टै हुनु पऱ्यो नि नामै चेन्ज भइसकेपछि हुँदैन बोल्न त वरदानै पारिसक्यो मान्छेले कति बोल्न सक्यो ए हजुर एकदम ठुलो मान्छे उता एकान्तमा गएर बस्नुहोस् जानुहोस् मलाई पनि एकान्तमा छोडिदिनुहोस् जानुहोस् हजुर उता जानुहोस् जानुहोस् बोलेर चिन्न सकेन अनि रिसाउँछ सिधै जा भने भइहाल्यो नि प्रेसर हाई ओके बाई कसो लाग्यो यसलाई चन्दा दिएको जस्तो 151 200 पटक पुरा गर सर अलिक पेट लागेको छ बस्नु नै सक्दिनँ तेरो म आज 6-pack निकाल्छु 200 पटक पुरा 153 आएको छ स्वागत त म तसँग मेन कुरा गर्दैछु तैँले त्यो आमालाई किन धम्किदिस् त्यसको लोन चाहिँले मेरो 2,00,000 रुपियाँ महिनाको 20,000 ब्याज दिन्छु भनेर 2 महिनाको 13 खाएर भाग्यो बोले पैसाले गरे लोनी चाहिँले तैँले धम्कोलाई दिएको सुहानीलाई कुरो मिल्यो अनि यहाँ सुन एउटा कुरा म भन्दैछु राम्रोसँग दिमागमा घुस्ने गरी सुन हजुर भन्नुहोस् त्यो आइमै आफै पीडित छ त्यसलाई लोग्नेले छोडेर गएको छ 2-2 बच्चा छ वरपर छरछिमेकको जुठो भाँडा धोएर लुगा धोएर आफ्नो बच्चालाई पालिरहेको छ यस्तो पीडित मान्छेलाई त धम्की दिन जाने सरी सर गल्ती भयो आइन्दा कसैलाई धम्काउने दर्शाउने गरिस् भने नेपालको सबैभन्दा दुर्भाग्य नम्बर कति हो थाहा छ के थाहा हुन्छ सर 601 त्यतिपल्ट आउट भइस गराउने छु त्यो पनि नन स्टप बुझिस् ठिक छ जान्छु यहाँ सुन तँलाई जाकोले भने म त हजुरले जानु भन्नुभयो कि भनेर भनेको छैन जा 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 सुध्रियो सुध्रिनु मौका दिएको छु इन्सपेक्टर निर्भला तर्साउनु आज सर एउटा कुरा भनौँ भन डन्डै डन्डा लगाउनु पर्ने मान्छेलाई हजुरले उठबस गराएर यत्तिकै पठाइदिनु भयो त यो मान्छे सुध्रेन जब काम हुन्छ भने राम्रो मुखले भन्दा किन चराइन यो सरकारी डन्डा मेरो स्टाइल यस्तो छ त म के गरेँ सो स्विट थ्याङ्क यू पोखरेली डन पवित्र फाइनान्स अघि म्याक अगाडि भएर फोन काट्दै थिएँ रिसा र बम भाग्यो अलि91.22% केटीहरू फोन काटेपछि कुरै नबुझिकन रिसाउँछन् केही अप्ठ्यारो परिस्थितिमा होला केही इमर्जेन्सी काममा होला भन्ने कुरा कहिल्यै बुझ्दैनन् यो टेलिकमले पनि प्रविधिको विकास गर्नु मोबाइलमा सेन्सर राखेर फोन आएपछि फोन आएको मान्छे के गर्दैछ कस्तो कन्डिसनमा छ भन्ने कुरा भनिदिनु नि अब फोन आएपछि यदि उठाउन नमिल्ने कन्डिसनमा छ भने त मोबाइलले आफै उत्तर दिनु पऱ्यो नि कृपया तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइलवाला
अहिले व्यस्त हुनुहुन्छ, उठाउन नमिल्ने कन्डिसनमा छ भन्नु पऱ्यो। अब खाना खाँदैछ भने कृपया तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइलवाला अहिले खाना खाँदै हुनुहुन्छ, खाना खाइसकेपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद भन्नु पऱ्यो। अब टोयलेटमा छ भने मिलाएर भनिदिनु पऱ्यो, कृपया तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइलवाला अहिले टोयलेटमा हुनुहुन्छ, एकछिनपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद भन्नु पऱ्यो नि त। अब कहिलेकाहीँ मान्छे फेरि भन्नै नमिल्ने कन्डिसनमा हुन्छ, त्यो बेला पनि मिलाएर उत्तर दिनु पऱ्यो मोबाइलले, कृपया तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइलवाला अहिले भन्नै नमिल्ने कन्डिसनमा हुनुहुन्छ, एकछिनपछि पुनः सम्पर्क गर्नुहोला, धन्यवाद भनिदिनु पऱ्यो नि त। के ल पवित्र फाइनान्सलाई फोन गर्नु पऱ्यो। फोन काट्ने अलिक फोन गर्ने मरे पनि उठाउने फोन त उठ्दैन त। पवित्र फाइनेन्स चाहिँ कस्तो अवस्थामा रहेछ कुन्नी? पवित्र पवित्र फोन उठाउनु प्लिज यार, पवित्र फोन उठाउन, कस्तो रिसाएर बसिरहेको भने प्लिज फोन उठाउन छिटो के, ठुस परेर नबस फोन उठाउ त। उठ्दैन त। ए टेलिकम, फोन उठाउँदा पैसा काटिएको जस्तो फोन नउठाउँदा पनि पैसा काट्ने व्यवस्था हुनु पर्यो, त्यसो भए पनि एकै कलमा उठाउँदै कि, अनि त्यो मिस कल गर्नेवालाको पनि पैसा काटिदिनु पर्यो, हैरान पार्यो भने मिस कल गरेर साथीहरूले, मेरो त फेरि साथीहरू यति चुतिया छन् कि मिस कल पनि एक घन्टी मात्र दिन्छ भने। यी टेलिकमकी नानी पनि के भन्छन् के फोन नउठाउने एउटी माफ माउने एउटी, फेरि एकचोटि कल गर्नु पऱ्यो। यसपालि फोन त उठाउँछु तर बोल्दै बोल्दै अलिअलि भुर्काउँदा परिहाल्यो नि केटा मान्छेको जातले। हेलो हेलो पवित्र, हेलो फोन उठा चाहिँ बोल्दिनँ होइन, आज यो कस्तो अवस्थामा छे पवित्र, फोन उठाएर किन नबोल्या भने बोल न, मिटर त घुमिरहेछ त, पैसा त गइरहेछ त मेरो, बोल न यार। होइन तिम्रो टेलिकमसँग मिले मात्र छ कि क्या हो, टेलिकमको सेयर लेखी छौ? हो त टेलिकमको सेयर लेखी छु। ए त्यसो भए यो सेयरको पैसा खर्च गराउने सेयर बढाउने होइन त? हो। ए पवित्र डार्लिङ, तिमी मसँग किन रिसाएको, तिमी पनि ब्लड प्रेसर हाई हो कि क्या हो? के रे नरिसाउ, ब्लड प्रेसर हाई हुन्छ भने के नरिसाउ न, रिसाउँदिन त, मेरो फोन किन काटेको? ए बाबा, फोन काटेको त हो नि यार, मान्छे काट्या त होइन नि, कति ठुलो सजाय दिएको, फेरि अघि म म्याकको अगाडि थिएँ कि, तिमीलाई थाहा छ नि म्याकको अगाडि फोन उठाउनु मिल्दैन, कस्तो कुरा बुझ्दैनौ यार। त्यो म्याक भन्ने मान्छे त मेरो लागि सौदास्तै भइसक्यो, देख्दै रिस उठ्छ, अनि तिमी पनि जहिले उसँग डराएर हुन्छ त, मान्छे बाउसित डराउनु छोडिसके ऊ साथीसँग डराएर बस्छ, म त वाक्क भइसकेँ, भेट्न आउँदा पनि दुनियाँ नाटक गर्नुपर्छ, कस्तो दिनमा कस्तो मान्छेसँग लभ गरेछु, मलाई त दिक्क लाग्छ भगवान्। हेर पवित्र, मान्छे एकजना न एकजनासँग डराएन भने नि त्यो कामै लाग्दैन, फेरि तिमीलाई थाहा छ नि मेरो बाउ आमा ठुलोबा सानाबा काका भतिजा मामा भान्जी जे भने पनि त्यही म्याग त हुने, अरू कोही छैन। ल ल भयो भयो, तिम्रो भाषण बन्द गर, मलाई अरू कुरा थाहा छैन, कहाँ कसरी कतिखेर कहिले भेट्ने मलाई कुरो कुरो भन, मलाई भेट्नु पऱ्यो जसरी पनि। आज नभेट्ने किन? आज तिमी रिसाएकी छौ, तिमीले मलाई भेट्यो भने पिट्छौ कि, त्यही भएर। ल ल त्यसो भए कहिले पनि नभेट, ओके बाई। सुन न सुन सुन न, रिस त नाकको टुप्पैमा छ है तिम्रो, यसो गर न त, ल यहीँ आऊ, म त्यहाँ आएर तिम्रो त्यो म्याक भन्नेलाई कसरी खाता खोलिदिने, दुनियाँलाई खाता खोल्ने ठेकाले छु र मैले चाहिँ। हेर आजबाट फाइनेन्सको स्टोरी क्लोज, न्यू स्टोरी स्टार्ट, पैसाको पो खडेर लाग्यो त, बुद्धिको खडेर त लाग्यो भने नि, आइडिया लगाउने माया बढाउने, बुझ्यौ नि? अब फेरि के नाटक गर्नुपर्ने हो, सुन न आज बाहिर भेटौँ, बाहिरै बसौँ न, म घरमा एक्लै छु त्यसरी है। तिमी कुरै बुझ्दिनौ के, मलाई घरबाट बाहिर निस्क भन्नु र जेलको कैदीलाई जेलबाट बाहिर निस्क भन्नु एउटै हो। माइकललाई आज मेरो बाहिरै काम पऱ्यो, बाहिरै बस्छु भन न। माइकललाई भन्नु र जेलको पुलिसलाई भन्नु पनि एउटै हो। तिमी चुप्प लगाएर केही कुरा नगरिन खुर्को मेरो घरमा आऊ त,
तिम्रो घरमा आएर तिम्रो अनुहार मात्रै हेरेर फर्किनु? आफूलाई दिनभरि सँगै बसेर अङ्गालोमा बाँधिरहनु मन लाग्छ, कस्तो कुरा बुझ्दैनौ क्या तिमी? कहिले काहीँ त आफै नै कुराको बुझ्ने गर न। आज म यस्तो आइडिया लगाउँछु नि, माइकलको अगाडि नै हामी अङ्गालोमा बाँधिएर बस्ने, अझ म्याकले नै ल अझै अङ्गालोमा बाँधि भनेर भन्ने सिचुएसन ल्याउँछु कि म, कुरा बुझ्यौ? आज त्यो म्याकलाई ठिक पार्नुपर्छ बुझ्यौ, त्यसको अगाडि नै म हजारौँ पटक किस गर्छु तिमीलाई है। आज 24 घन्टा अङ्गालोमा बाँधिएर बस्ने है। ल तिमी छिट्टो मेरो घरमा आऊ त। अनि सुन त, आज यति बस्ने गरी आऊ है, यति बस्नुपर्छ। ल ल हुन्छ, आज के नाटक गर्नुपर्ने हो फेरि? पवित्रा, तिमीसँग बुढी आमाको पुरानो ड्रेस छ कि छैन? छ, हजुरआमाको छ, किन? ल त्यही ड्रेस लगाऊ, अनि ज्याक्सन बाबुलाई भेट्न आएको भनेर मेरो घरमा आऊ बुझ्यौ। अनि कसरी चिन्जान भएको भने के गर्ने नि? हेत्तेरी, हिजो मैले बाटो काट्न नसक्दा ज्याक्सन बाबुले बाटो कटाइदिनु भयो, धन्नै एउटा गाडीले मलाई हानेको ज्याक्सन बाबुले बचाउनु भयो भनेर आऊ क्या। सबै कुरा म मिलाउँछु, आऊ न, अनि आफ्नै हातले पकाएर खुवाउँछु नि तिमीलाई। फेरि कुरा फुस्किने हो कि? मलाई त डर पो लाग्छ। हेर पवित्र डार्लिङ, जहाँ रिक्स हुन्छ नि त्यहाँ छुट्टै मजा हुन्छ क्या। जिन्दगी पनि त एउटा नाटक हो नि यार, बुझ्यौ? आऊ आऊ। अनि म जस्तो 16 वर्षको केटीले बुढी आमाको नाटक गर्न सक्छु त? ए बाबा, ड्रेस र मेकअपले बुढी आमा जस्तो देखिहाल्छ नि भने। अनि बुढी आमाको आवाज चाहिँ तिम्रो आमाले निकाल्छन्? अलिअलि बुढी आमाको स्वर निकाल्न प्र्याक्टिस गर न, धेरै बोल्नु त पर्दैन नि, थोरै थोरै बोल्ने त हो नि। खै म त सक्दिनँ होला। ए तिमी पनि कन्फिडेन्स भएर ट्राई गर न, डरकै आगे जिते। ल ल, फोनमा मात्र धेरै पैसा खर्च नगरौँ, तिम्रो हाम्रो माया प्रेम टेलिकमलाई फाइदा, चिचुर आइहाल्छ भेट्नुपर्छ है। खै के गर्ने गर्ने, ल ल आउँछु। ल ल फास्ट आऊ है। फास्ट आऊ रे, बुढी आमाको ड्रेस खोज्नु पऱ्यो, मेकअप गर्नु पऱ्यो, टाइम त लागिहाल्छ नि। त्यसै त केटी मान्छेको जातलाई मेकअप गर्न टाइम लाग्छ, झन् त्यही माथि क्यारेक्टर चेन्ज। ल ल जे भए पनि जति सक्दो फास्ट गरेर आऊ न है। ल ल ओके बाई। ल ल ओके बाई, म वेटिङ गरेर बसिरहेको छु है, छिटो आऊ बाई। खान लाउनु पो दुःख छ, आइडियाको त दुःख छैन नि। अरूसँग लभ गरेर मान्छेहरू गीतकार भन्छन्, गजलकार भन्छन्, यो ज्याक्सनसँग लभ गरेर म चाहिँ नाटककार नै भन्ने भयो क्या। म्याक के गर्दैछ फेरि?